चाहिँ म नेकपाको चाहिँ अब पक्षमा भनेर बुझ्दा चाहिँ एकदम सुइटेबल हुन्छ। त्यो नेकपाको पक्षमा लाग्दै गर्दाखेरि प्रचण्डलाई चाहिँ अब नमानेको भन्ने परिभाषा चाहिँ अब लाग्यो भने पनि केही फरक परेन। आन्दोलनको नेतृत्व गरेर आउनु भएको निरन्तर नेतृत्वमा चाहिँ अब हुनुहुन्छ उहाँहरू र उहाँहरूले नजानेको, उहाँहरूले नबुझेको, हैन, केपी कमरेडले नबुझेको, यता प्रचण्ड कमरेडले नबुझे त होइन नि त भनिसकेपछि उहाँहरूले चाहिँ अब पार्टीको निर्णय एकातिर, पार्टीको चाहिँ अब होल चाहिँ घोषणापत्र, पार्टीको चाहिँ अब निर्णय निर्देशन एकातिर, सरकारको निर्णय निर्देशन चाहिँ अब अर्कोतिर, पार्टीको चाहिँ अब नीति कार्यक्रम अर्कोतिर भन्दाखेरि त यो त चाहिँ अब एउटा पार्टीको त चाहिँ अब कार्यदिशा अनुसार एउटा पार्टीको घोषणा चाहिँ पत्र अनुसार त चाहिँ अब चलेको छैन। सङ्घीय सांसदहरूले 63 जनाले चाहिँ हस्ताक्षर गरेर हैन फुटको विरुद्धमा, हैन, फुटवादीहरूको विरुद्धमा पार्टीलाई एकताबद्ध बनाएर लाने सुदृढ र रूपान्तरण सहितको चाहिँ अब पार्टी एकताको चाहिँ अब अभियान स्वरूप चाहिँ अब हामीले सञ्चालन गर्यौँ। हैन, हस्ताक्षर अभियानमा त 3वटा चाहिँ अब समूहका छन्, उति नै छन्, हैन, प्रत्यक्ष निर्वाचित चाहिँ अब सांसददेखि लिएर समानुपातिक सांसदहरू, राष्ट्रिय सभाका चाहिँ अब असाध्यै अब जेन्युन साथीहरू पनि सहभागी हुनुहुन्छ। पार्टी फुट्दैन, पार्टीलाई फुट्न दिन्न, पार्टीलाई एकडिका बनाएर लगिन्छ कि पार्टी यदि चाहिँ अब फुट्यो भनेदेखि चाहिँ अब हामीले के गर्ने त्यतिखेर चाहिँ अब छलफल गरौँ। अहिले चाहिँ जसले पार्टी फुटाउँछ त्यो फुटको पक्षमा चाहिँ हामी कोही पनि लाग्दैन। नयाँ पार्टीको सिर्जना हुन नि सक्छ, त्यो तेस्रो विकल्पको रूपमा चाहिँ अब जान सक्छ। पार्टीमा विविध खालका चाहिँ अब विचारहरू हुन्छन्, विविध खालका चाहिँ अब दृष्टिकोणहरू हुन्छन् मान्छेहरूलाई बुझ्ने। त्यसो गर्दाखेरि अहिले राजनीतिक नियुक्तिमा भन्नुहुन्छ या सरकारमा भन्नुहुन्छ या ब्युरोक्रेसीमा अब उसलाई चाहिँ अब राम्रो, उसको फेभरमा राम्रो काम गरिदियो, हैन, उसको हितको लागि काम गरिदियो भनेदेखि ऊ सबैभन्दा राम्रो, हैन। हिजोदेखि चाहिँ अब रगत पसिना बगाउँदै, हैन, बगाएर चाहिँ अब उसलाई त्यो ठाउँमा पुऱ्यायो, त्यो मान्छे घृणाको पात्र भयो। हामी त त्यतातिर गयौँ नि त, कम्युनिस्ट पार्टीको चाहिँ नेताहरू जसले आफूलाई चाहिँ अब पुरै चुच्चोटोपी लाउँछ, दलालीकरण गर्छ, पुरै चाहिँ अब 10 माना घिउ दल्छ, त्यो मान्छे सुन्दर लाग्न थाल्छ र त्यो गुटभित्र चाहिँ अनैतिक कार्यहरू हुन्छ, हैन। उसले चाहिँ मलाई सपोर्ट गर्छ, मरेर चाहिँ अब अप्ठ्यारो अवस्थामा सपोर्ट गर्छ भनेपछि उसले चाहिँ अब जति गल्ती गरे पनि 7 खुन माफ, हैन। उसले सांस्कृतिक कमजोरी गरे पनि, आर्थिक हिनामिना गरे पनि, हैन, बदमासी गरे पनि चाहिँ अब छुट हुन पुग्छ कि गुटमा चाहिँ। पार्टीभित्र अहिले विचारको असाध्यै ठुलो चाहिँ अब सङ्कट खडेरी क्या, यता त्यता गरेर प्राविधिक रूपमा चाहिँ अब हल गर्नुपर्ने। सरकारले राम्रो काम पनि गर्नु सकेको छैन। यत्रो ठुलो कोभिड छ, बेसरी चाहिँ अब अस्ति चाहिँ अब लकडाउन गरियो, गर्नुपर्ने बेला यतिखेर रहेछ भन्ने भयो, हैन। मरेपछि स्वर्ग देखिन्छ भने जस्तो भयो नि त। अब विचार पनि आधी जस्तो, अब एजेन्डाहरू पनि, नीतिहरू पनि आधी जस्तो। त्यसलाई एकअर्कामा स्वामित्व लिनु पर्यो नि त। हिजो त हामी कहाँ थियौँ नि त, कोही रकेटबाट आए जस्तो, कोही बैलगाडाबाट चाहिँ कुदे जस्तो थियो नि त। नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस.com को इस्यु ब्रेकमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक विवाद, समस्या र पार्टीमा भइरहेका विभिन्न गतिविधिको विषयमा कुराकानी गर्दैछौँ। यो कुराकानीको क्रममा आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, उदयपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य तथा 1 नम्बर प्रदेश कमिटी सचिव सुरेश राई हिमाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार। पहिलो कुरा, यहाँको पार्टीमा नेकपामा जसरी एउटा चाहिँ समस्याको रूपमा पार्टी फुटको सङ्घारमा एउटा पदको जस्तो देखिने तर पदको होइन भनिने जुन विवाद आयो, यो चाहिँ खास आउनुको पछाडि के छ कारण चाहिँ? सबैभन्दा पहिला त यो पार्टी एकताको पृष्ठभूमिको बारेमा हामीले बुझ्न जरुरी हुन्छ। तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि त्यतिखेरको चर्चित कामी डाँडा बैठक बसेको थियो। कामी डाँडा बैठक भनेर चिनिन्छ त्यो केन्द्रीय समितिको बैठक। त्यो बैठकबाट नेपालमा रहेको वामपन्थी शक्तिहरूको बिचमा चाहिँ एकता हुनुपर्छ, त्यस पछाडि मात्रै हामीले चाहिँ अब संविधान सभाबाट संविधान जनताको पक्षमा लेख्न सक्छौँ भनेर हामीले पहिलोचोटि हामी जनयुद्ध लड्दै गरेको भर्खर शान्ति प्रक्रियाको पहिलो फेजमा हामी आउँदै गर्दाखेरि हाम्रो पार्टीको लिडरसिपले
प्रष्ट रूपमा देशको वामपन्थी शक्तिहरूको बिचमा चाहिँ ध्रुवीकरण गर्ने एउटा प्रस्ताव अगाडि सारेको थियो। त्यो सबैलाई स्मरण पनि होला। पहिलो संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाको निर्वाचनमा को क्रममा पनि 60-40 हैन 45-55 को कुरा भएको थियो। त्यतिखेरको चाहिँ अब हामी सबैलाई थाहा छ तत्कालीन नेकपा एमाले गठबन्धन गर्न चुनावी चाहिँ अब सहकार्य गर्न तयारी भएन र पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन। किन भन्दाखेरि देशमा हेर्दाखेरि बहुमतमा छ वामपन्थी शक्तिहरू, तर चाहिँ अब उनीहरू विभाजित छ। उनीहरूको रणनीतिक चाहिँ अब लक्ष्यहरूमा भिन्नता छैन, तर राजनीतिक विषयहरूमा चाहिँ अब काफी मात्रामा अन्तरहरू, जसले गर्दाखेरि मिल्नु नसक्ने चाहिँ अब परिस्थितिहरू चाहिँ अब देखा परे र हामीले मूलभूत रूपमा रणनीतिक चाहिँ अब लक्ष्यमा हामी एक ठाउँमा छौँ भनेदेखि हाम्रो कार्यनीतिहरू पनि चाहिँ अब हामी एक ठाउँमा केन्द्रित गर्न सक्छौँ भनेर भनिसकेपछि पहिलो संविधान सभामा सहकार्य हुन सकेन र दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभाको वरिपरि पनि त्यो विषयवस्तु चर्चा चलेको हो र दोस्रो संविधान सभामा तत्कालीन नेकपा माओवादी जुन पहिलो संविधान सभाको चाहिँ हैसियत थियो त्यो हैसियत तल झर्यो, खस्कियो भनौँ न। र ती सबै घटनाक्रमहरूलाई हेर्दाखेरि नेपालको वामपन्थी शक्तिहरूको बिचमा एकता जरुरी छ भन्ने कुरो व्यावहारिक हिसाबले पनि आम जनताले प्रष्ट रूपमा देख्ने गरी बुझ्ने गरी अनुभूति गर्यो। त्यस पछाडि हामीले संविधान निर्माण गर्ने क्रममा वामपन्थी शक्तिहरू चाहिँ एक ठाउँमा हुनुपर्छ भनेर तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको बिचमा 16 बुँदे सहमति भएर मात्रै नेपालले संविधान सभाबाट नयाँ संविधान प्राप्त गर्न सक्यो र एकताको मूलभूत रूपमा यी पृष्ठभूमिहरू हुन्। त्यो 16 बुँदे सहमति हुँदै पछि स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचनको परिणामले देखायो कि हामी टोटलमा हेर्दाखेरि, समग्रमा हेर्दाखेरि वामपन्थी शक्तिहरू नै चाहिँ अगाडि हावी भइराखेको छ, तर परिणाममा हेर्दाखेरि र आम जनताको चाहिँ नेतृत्व तहमा निर्वाचित हुनको निम्ति चाहिँ हामी फेरि पछि पर्ने स्थिति भइसकेपछि प्रदेशको निर्वाचन र चाहिँ सङ्घीय निर्वाचनमा हामीले चाहिँ अब चुनावी गठबन्धन गऱ्यौँ र चुनावी गठबन्धनमा आधारभूत रूपमा दुवै पक्ष, पूर्व नेकपा एमाले पनि र पूर्व माओवादी केन्द्र पनि इमान्दारीपूर्वक त्यो चुनावी अभियानलाई सम्पन्न गरिसकेपछि परिणामत हामी 2/3 वरिपरि चाहिँ निर्वाचित भयौँ र हामीले चुनावी गठबन्धनको बेली भनेका थियौँ कि हामी पार्टी एकता गर्ने उद्देश्यले हामीले चाहिँ चुनावी अभियान, चुनावी सहकार्य गरेका छौँ, गठबन्धन गरेका छौँ र त्यति मात्र होइन, पार्टी एकताको उद्देश्य चाहिँ भर्खरै जारी भएको नयाँ संविधान कार्यान्वयन गर्नु छ, देशलाई राजनीतिक रूपमा स्थायित्व प्रदान गर्नु छ, देशमा रहेको चाहिँ अब बाँकी रहेको शान्ति प्रक्रियालाई टुङ्गाउनु छ र देशको चाहिँ अब समृद्धिको यात्रालाई चाहिँ प्रारम्भ गर्नु छ भन्ने उद्देश्यमा केन्द्रित भएर पार्टी एकता भएको पार्टीको चुनावी गठबन्धन हुँदै पछि प्रकारान्तरले चाहिँ अब पार्टी एकता हामीले गऱ्यौँ। चाहिँ हामीले जो गठबन्धनको बेला पनि जनताको बिचमा चाहिँ अब भनेका थियौँ। यसरी पार्टी एकता गर्ने क्रममा दुईटा ठुला शक्ति, जो वामपन्थी चाहिँ अब शक्ति, एउटा हिजो झापा आन्दोलनदेखि निरन्तर जनताको बिचमा चाहिँ जनजीविकाको कुराहरू, राष्ट्रियताको कुराहरू, जनतन्त्रको कुरा, गणतन्त्रको कुरा चाहिँ उठाउँदै आएको एउटा शक्ति तत्कालीन नेकपा एमाले र यता लामो वैचारिक राजनीतिक सङ्घर्ष गर्दै जनयुद्धको क्रमबाट आम नेपाली समाजको जगैसम्म भनौँ न रूपान्तरणको एउटा दिशामा उत्प्रेरित गर्ने स्तरबाट चाहिँ जनयुद्धको नेतृत्व गरेको पार्टीको बिचमा चाहिँ अब एकता हुँदै गर्दाखेरि लिडरहरूको बिचमा, नेतृत्वहरूको बिचमा कसरी जाने त? हामी संविधान पनि बनायौँ, संविधानमा समाजवाद उन्मुख संविधान पनि हामीले चाहिँ लिपिबद्ध गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्नु छ। वामपन्थीहरूको नेतृत्वमा दुईटा पार्टी मिलिसकेपछि पछिल्लो समय कम्युनिस्ट पार्टी बन्यो। कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमत, झन्डै 2/3 वरिपरि बहुमत आएको चाहिँ पृष्ठभूमि। यो अवस्थामा सिङ्गो समाजले जे अपेक्षा गरेको थियो, राजनीतिक स्थायित्वको कुरा, स्थायी शान्तिको कुरा, समृद्धिको चाहिँ यात्रालाई अगाडि बढाउने कुरा, यी सबै चाहिँ नेकपाको नेतृत्वको चाहिँ सरकारमा र नेकपाको जिम्मेदारीभित्र चाहिँ त्यो कार्ययोजनाहरू चाहिँ अगाडि बढाउँदै गर्दाखेरि हो यहाँनिर चाहिँ अन्तर्विरोध पैदा हुन पुग्यो। दुईटा कम्युनिस्ट पार्टीको नेतृत्वको बिचमा जे सहमति भएको थियो
त्यो होल केन्द्रीय समितिलाई पनि थाहा छ, आम जनतालाई पनि थाहा छ। त्यो सहमति अनुरूप सिङ्गो देशलाई अगाडि बढाउने कुरा, समाजवादी राज्य व्यवस्था ल्याउने एउटा आधार निर्माण गर्ने चाहिँ अब विषयहरू सरकारको तर्फबाट र यता होल पार्टी कमिटीको तर्फबाट चाहिँ अब आम जनसमुदायलाई चाहिँ अब उद्वेलित गर्ने कुरा, परिचालित गर्ने कुरा, उत्प्रेरित गर्ने कुरामा काहीँ न काहीँ चाहिँ अब समस्याहरू देखिए र पार्टी नेतृत्वहरूको बिचमा जे सहमति भयो, एकातिर त्यो सहमति अनुरूप सरकार सञ्चालन गर्ने कुरा, पार्टी सञ्चालन गर्ने कुरा र पार्टीलाई महाधिवेशनमा लगेर चाहिँ अब विचार र राजनीतिक कार्यदिशाको हिसाबले नयाँपन दिने कुरा र नयाँ ढङ्गको चाहिँ अब पार्टी निर्माण गर्ने कुरा। होल हामी हिजो पूर्व एमाले थियौँ, पूर्व माओवादी केन्द्र थियौँ, त्यो दुईटै शक्ति, त्यस अतिरिक्त पनि थुप्रै वामपन्थी चाहिँ अब शक्तिहरू सङ्केन्द्रित भएको नेकपालाई खालि अन्तर्घुलित मात्रै नभएर एकअर्कामा रूपान्तरित गर्ने कुरा र चाहिँ समाजवाद निर्माण गर्ने जनशक्तिको रूपमा चाहिँ अब रूपान्तरित भएको सुदृढ पार्टी एकताको निम्ति चाहिँ अब हामीले महाधिवेशनसम्म जाने, त्यसको निम्ति चाहिँ अब मुख्यतः विचार र राजनीतिक कार्यदिशामा चाहिँ हामीले नितान्तै हिजो पूर्व एमाले चाहिँ अब अङ्गीकार गरेको जनताको बहुदलीय जनवाद, यता नेकपा माओवादी केन्द्रले चाहिँ अब अङ्गीकार गरेको 21औं शताब्दीको जनवाद र माओवाद, यी विषयहरूका सकारात्मक पक्षहरू यतिखेर मूलभूत रूपमा चाहिँ अब सामन्तवादको चाहिँ अब अन्त भएको र पुँजीवादी चाहिँ अब यो युगमा दलाल पुँजीपति वर्गको जुन दबदबा छ, यसभित्रबाट चाहिँ अब हामीले समाजवादी व्यवस्थाको दिशामा चाहिँ अब कार्यदिशालाई, होल राजनीतिक कार्यदिशालाई चाहिँ अब अगाडि बढाउने र सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्ने स्तरको चाहिँ अब कार्यदिशा निर्माण गर्ने महाधिवेशनको चाहिँ अब प्रक्रिया जो अवरोध भयो, अवरोध किन भयो भन्ने विषय चाहिँ अब हामी तपाईँ सबैलाई थाहा छ कि सरकारको काम कारबाही, सरकारले फेरि गलत काम गरौँ, नराम्रै मात्रै काम गरौँ भन्ने होइन, तर सरकारले जति जनताले अपेक्षा गरेको थियो र पार्टीले चाहिँ अब जे विश्वास दिलाएको थियो जनतालाई, त्यो रूपमा चाहिँ अब अगाडि बढ्न सकेन र पार्टीलाई पनि चाहिँ अब तलसम्म लाखौँ लाख कार्यकर्ताहरूलाई चाहिँ अब हरेक संरचनामा चाहिँ हरेक निकायमा चाहिँ अब सङ्गठित गर्न सकेन। यो बिचमा के हो त भन्ने विषयवस्तु आम जनताको बिचमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ अब जिज्ञासा भइरहँदाखेरि मूलत विचार र राजनीतिक कार्यदिशा भित्रै रहेर चाहिँ अब बहस पो बाहिर व्यक्त गर्दाखेरि चाहिँ अब व्यक्त हुँदाखेरि रूपमा देख्दाखेरि चाहिँ अब पद, प्रतिष्ठा, भागभण्डा भन्ने चाहिँ अब शब्दावलीहरू र चाहिँ अब ती प्रकारका चाहिँ अब अभिव्यक्तिहरू आए, तर मूलत चाहिँ अब विचार र राजनीतिक कार्यदिशामै केन्द्रित रहेर चाहिँ अब अहिलेको पार्टीभित्रको चाहिँ अब बहस हो, यहाँभित्र रहेको विवाद हो। जस्तो यहाँले अब भन्नुभयो राजनीतिक कार्यदिशाको त महाधिवेशनले टुङ्ग्याउँछ भन्नुभयो, पहिलो कुरा त त्यही नै विभिन्न किसिमको विवादहरू सिर्जना गरियो। मैले जोड्न गएको थिएँ, यहाँले जस्तो समाजवादको कुरा गर्नुभयो, अहिलेको यो सरकारको जुन किसिमले अगाडि बढिरहेको छ त्यो त समाजवादमा पुग्ने त कतै पनि देखिँदैन, यो पुँजीवादतिर लम्किरहेको जस्तो देखिन्छ। त्यो पनि कम्युनिस्ट सरकार, त्यसमा तपाईँ पनि त्यही पार्टीबाट निर्वाचित सांसद पनि हुनुहुन्छ, यसको जिम्मेवार तपाईँले पनि कति लिनुपर्छ त्यो लिनु पर्ला। अर्को कुरा मैले जोड्न खोजेको जस्तो पार्टीमा यो बहस र छलफल भन्ने कुरा जसरी गर्नुभयो, यो बहस र छलफल भन्न मिल्छ र यो गण्डकी प्रदेशको बेला अलि अस्ति चाहिँ अर्को बेला होइन, प्रदेश 5 को बेला तपाईँको चाहिँ एक समूहले गर्ने, अर्को समूहले तल्लै स्तरसम्म समानान्तर कमिटी निर्माण गर्दै जाने, अनि बहस र छलफल भन्ने यसलाई भन्ने कि के भन्ने? अब यो पूर्व समूहहरूभित्र पनि जब विभिन्न गुट उपगुटहरू चाहिँ अब थिए, अहिले पनि त्यो सँगसँगै चाहिँ अब छ, त्यो भैँसी किन्दाखेरि जुम्रा पनि सँगै आउँछ भन्ने उखान जस्तै त्यो सँगसँगै त्यो प्रवृत्तिहरू पनि चाहिँ अब आएका छन्। र तपाईँले हेर्नु भने पूर्व माओवादी केन्द्रको पट्टि हेर्नुभयो भने त्यस्तो भेला छुट्टै चाहिँ अब गुटबन्दीको क्रियाकलापहरू छैन। तपाईँहरूले अहिलेसम्म चाहिँ अब के कति जानकारी लिनुभएको छ, तर पूर्व एमाले समूहभित्र चाहिँ भर्टिकल्ली माथिदेखि तलसम्म चाहिँ अब विभिन्न नाममा, कहिले मदन भण्डारी चाहिँ अब फाउन्डेसनको नाममा, कहिले पुष्पलाल चाहिँ अब फाउन्डेसनको नाममा, पुष्पलाल मित्रता चाहिँ अब समथिङ के नाममा यो भइराखेको छ। र हामीले योभन्दा अगाडि पनि केन्द्रीय समितिको बैठकमा भन्यौँ कि पार्टीले पार्टी चलाउने हो, पार्टीका मान्छेहरू चाहिँ अब एनजिओ आइएनजिओहरूमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा बस्नु हुँदैन भन्ने होइन, बस्नुपर्छ, तर चाहिँ अब ती सङ्घ संस्थाहरूले चाहिँ अब होल पार्टीको चाहिँ अब जनशक्तिलाई उतातिर चाहिँ अब डाइभर्ट गर्ने काम गर्नु हुँदैन र चाहिँ अब सामाजिक सङ्घ संस्थाले सामाजिक सङ्घ संस्थाकै हैसियतमा काम गर्नुपर्छ र पार्टीले पार्टीकै हैसियतमा काम गर्नुपर्छ
भन्ने विषयवस्तु गएको केन्द्रीय समितिको बैठकमा पनि उठेको हो र हामीले प्रदेश कमिटीमा छलफल गर्दा पनि त्यही विषयलाई चाहिँ हामीले पार्टी केन्द्रकै चाहिँ रुल्सलाई चाहिँ हामीले सर्कुलेट गऱ्यौँ। अब अहिले यो भेला भेटघाट चाहिँ कस्तो भने यो बिचमा चाहिँ अब पार्टी फुट्दैछ है हैन, फुटको डिलमा पुग्यो। तपाईँ हामीले देख्यौँ नि त, अमुक मान्छेहरूले चाहिँ एमाले नाम गरेको चाहिँ पार्टी दर्ता गरे हैन, पार्टीभित्र चाहिँ असाध्यै चाहिँ चरम अन्तर्विरोधको चाहिँ बिचमै चाहिँ त्यो भयो र कुनै न कुनै चाहिँ तहको नेताहरूले चाहिँ पार्टी अब एक ठाउँमा बस्न सक्दैन हैन। तपाईँ हामीले हेऱ्यौँ पनि पूर्व माओवादी र पूर्व एमाले अलग अलग हौँ भन्ने कुरा पनि चाहिँ तलसम्म आयो हैन। अध्यादेश लिएर चाहिँ 60-40 गरेर चाहिँ अलग अलग हौँ भन्ने कुरा पनि आयो हैन। त्यसरी पनि हुन सकेन भनेदेखि चाहिँ आफ्नो बाटो लागौँ भन्ने विषयवस्तु लाग्यो। यहाँसम्म चाहिँ मैले भनिसकेपछि तपाईँले प्रश्न के बुझ्नु पर्यो भनेदेखि यो खालि भागवण्डको मात्रै कुरा थिएन। अहिले नेकपासँग के छैन, सबै त छ। तपाईँले माथिदेखि तलसम्म हेर्नुभयो भने यतिखेर नेपालको वामपन्थी आन्दोलनकै इतिहासमा राज्यको सबै अङ्गहरूमा, सबै संरचनाहरूमा चाहिँ नेकपाको उपस्थिति, नेकपाको चाहिँ नेतृत्व छ। यो अवस्थामा पनि चाहिँ भागवण्ड पुगेन भन्ने कुरा, त्यो चाहिँ जनताले मन नपराउने कुरा, आम कार्यकर्ताले पनि चाहिँ रुचि नराख्ने कुरा। किनकि निर्वाचित जनप्रतिनिधिहरूभन्दा जो सेवा सुविधामा चाहिँ पुगेका छन् तीहरूभन्दा झन्डै हजारौँ गुणा चाहिँ बढी नेता कार्यकर्ताहरू चाहिँ हैन समाजवादको निम्ति, नेपाली समाजको रूपान्तरणको निम्ति भनेर त्याग तपस्या गरेर आएका पङ्क्तिहरू धेरै छन्। ती पङ्क्तिलाई के दिलाउनु छ त भने भाग खोजे हैन, पद खोजे, प्रतिष्ठा खोजे भनिदिएपछि त्यहाँ अरुचि भइराखेको बेलामा त्यहाँ चाहिँ ड्याङ्गै भन्नेको कुरा चाहिँ बिग्ने भने जस्तो भयो र जनतालाई पनि चाहिँ असाध्यै मन नपर्ने विषय भएको हुनाले चाहिँ यिनीहरूलाई चाहिँ यस्तो बनाइदिनु पाइयो भने यो अन्तर्विरोधलाई गलत ढङ्गले चाहिँ सञ्चालन गर्दाखेरि यस्तो हुन पुग्छ। नभए चाहिँ रियलमा के हो भन्दाखेरि यी घटनाक्रमसम्म हेरेर आउँदाखेरि हाम्रो विचार र राजनीतिक कार्यदिशामै चाहिँ लडाइँ भयो हैन। हामीले चाहिँ 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादलाई समायोजन गरेर जनताको जनवाद हो हाम्रो चाहिँ भनेर चाहिँ परिभाषित प्रष्ट रूपमा गरिसकेपछि भर्खरै चाहिँ मतलब दुईटा पार्टी एकता महाधिवेशन पछाडि चाहिँ त्यसले निर्धारण गरेको चाहिँ हाम्रो विधान राजनीतिक प्रतिवेदनमा प्रष्ट रूपमा चाहिँ उल्लेखित गरिसकेपछि पनि अहिले जबजकै छुट्टै कुरा हैन। तपाईको यता 21औं शताब्दीको चाहिँ जनवादको विषय छुट्टै पूर्व माओवादी केन्द्रले उठाउनु पर्ने यस्तो परिस्थिति भने के हो त भन्दाखेरि सार तत्त्वमा चाहिँ विचार र राजनीतिक कार्यदिशामै बहस हो, छलफल हो। र यसको निम्ति अब नेताहरूले यो जो तपाईँले प्रसङ्ग उठाउनु भयो, मैले पनि जब सुने, तपाईँले अहिले सोध्नु होला 1 नम्बर प्रदेशको चाहिँ कहिले भनेर। अहिले केन्द्रीय समितिको सदस्यहरूलाई त अपडेट त गर्नु पर्यो नि त। यो पार्टी केन्द्रमा चलेको अन्तर्विरोधको बारेमा त चाहिँ ठुलो अन्योलता पैदा भयो। हामीले पनि चाहिँ सङ्घीय सांसदहरूले 63 जनाले चाहिँ हस्ताक्षर गरेर हैन फुटको विरुद्धमा हैन फुटवादीहरूको विरुद्धमा पार्टीलाई एकताबद्ध बनाएर लाने सुदृढ र रूपान्तरण सहितको चाहिँ पार्टी एकताको चाहिँ अभियान स्वरूप चाहिँ हामीले सञ्चालन गर्यौँ। दुईटै नेताहरूको चाहिँ पक्षमा भनेर भन्दा पनि हुन्छ, जुन समूहको नेतृत्व गरिराख्नु भएको छ, जो उहाँहरू पार्टी एकताको पक्षमा हुनुहुन्छ त्यो हामी त्यो अभियानको चाहिँ पक्षमा हामीले बुझ्छौँ। जो हामीले चाहिँ सचिवालय, स्थायी समिति सदस्य र चाहिँ मन्त्रीहरूलाई सहभागी गराएनौँ। त थुप्रै मन्त्रीजीहरूको पनि चाहिँ यसमा सहमति छ, मौखिक रूपमा एकबद्धता छ। थुप्रै स्थायी समिति सदस्य कमिटीहरूको पनि चाहिँ यहाँ सहमति र एकबद्धता छ। र मूलतः हामीले दुईटा एक्सट्रिममा गएको असाध्यै बिहान बेलुकी चाहिँ त्यो देउरालीमा पाती लगाउने ट्रेनका मान्छेहरूलाई चाहिँ हामीले जबरजस्ती नै सहभागी गराएनौँ। हामी पनि सहभागी हुन्छौँ भन्ने खालको चाहिँ आइसकेपछि यिनले चाहिँ गिजोल छ, यिनले चाहिँ यसलाई चाहिँ गलत दिशातिर मोड्छ भनेर जो खेमामा रहेका नेताहरूको चाहिँ बिहानदेखि बेलुकासम्म भजन मण्डली गर्नेहरूलाई चाहिँ हामीले सहभागी गराएनौँ। र मूलतः यो पार्टी जे उद्देश्यले चाहिँ एकता भएको त्यो उद्देश्यप्रति चाहिँ परिलक्षित भएर यसलाई चाहिँ रूपान्तरणसहित यत्रो ठुलो चाहिँ सङ्घर्ष भयो। सङ्घर्ष पछाडि त हामी कि त फुटमा जान्छौँ कि त चाहिँ रूपान्तरणसहित एकता हुन्छ।
हैन हामीले चाहिँ अब एकता सङ्घर्ष रूपान्तरणको चाहिँ अब विधिलाई लागू गर्नको निम्ति हामीले अहिले अब 70 जना चाहिँ अब लगभग हामी पुगेका छौँ। अस्ति पत्रकार सम्मेलन गर्दाखेरि 63 जना सङ्घीय सांसदहरूको मुख्य लक्ष्य चाहिँ रूपान्तरण सहितको नयाँ ढङ्गको पार्टी निर्माणको राष्ट्रिय जो अभियान लिडरसिपहरू जोसुकै लिडरसिपले लिनुहुन्छ त्यो लिडरसिपको चाहिँ अब पूरक अभियानको रूपमा हामीले यो हस्ताक्षर अभियानलाई चाहिँ अब लिएका छौँ। त्यसो गर्दाखेरि अहिले नेताहरूले अपडेटको हिसाबले केन्द्रीय समिति सदस्यहरूलाई चाहिँ अब भेटेर के हुँदैछ उहाँहरूको जिज्ञासा छ। अहिले कोरोना कोभिडको चाहिँ अब कहरमा छौँ। यो परिस्थितिमा चाहिँ अब अध्यक्ष प्रचण्डलाई भेट्न, माधव कुमार कमरेडलाई भेट्न, यतापट्टि चाहिँ अब केपी कमरेडले त आफ्नो हिसाबले चाहिँ अब अपडेट गरि नै राख्नु भयो होला। मैले जहाँसम्म बुझेसम्म यता माधव कमरेडले अलिअलि चाहिँ अब अपडेट गरेको जस्तो, तर यता चाहिँ अब प्रचण्ड कमरेडबाट चाहिँ माथि जे जति चाहिँ अब छलफल भएको छ बाहिर मिडियाबाट चाहिँ अब सुनेको र चाहिँ अब भत्किनै लागेको च्यानलहरूबाट फाटाफुट्टा चाहिँ अब सुन्ने बाहेक अरू त केही थिएन। त्यसो गर्दाखेरि अहिले अध्यक्ष प्रचण्ड कमरेडले चाहिँ अब पार्टीभित्रको अन्तर्विरोधको कुरो के हो त? हामीले हस्ताक्षर अभियान चाहिँ अब अगाडि बढाइसकेपछि एउटा चाहिँ अब पक्षले पद प्रतिष्ठा र भागभण्डाको लागि चाहिँ अब पार्टीभित्र लडायो, अरू केही पनि होइन भनेर चाहिँ अब अफवाह फैलाउने, अर्कोले चाहिँ अब विचार र राजनीतिक सङ्घर्ष हो भन्ने चाहिँ अब विषयवस्तु राख्दै त्यसलाई चाहिँ अब अर्कै ढङ्गले परिभाषित गर्ने क्रममा जसलाई चाहिँ अब जसको पक्षमा चाहिँ अब उभिएका छन् चाहिँ अब केन्द्रीय समितिका सदस्यहरू, जिम्मेवार नेताहरू, उहाँहरूलाई चाहिँ अब पार्टीभित्रको अन्तर्विरोधको बारेमा अपडेट गर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ भनेर मैले तपाईँकै भाषामा यो अपडेटको कुरालाई लिएर मैले अलिकति सोध्न चाहेँ। प्रचण्ड कमरेड लगायत माधव कुमार नेपाल तपाईँहरूको यो समूहले जसरी अपडेट गराउने, तपाईँले अपडेट भन्नुभयो, मैले त्यसलाई भेला भने होइन, भेलाभन्दा फरक नपर्ला जस्तो लाग्छ। किन भन्दा उहाँले हिजो मात्रै एक कलेजमा भएको प्रदेश 5 को भेलामा चाहिँ मलाई चाहिँ बालुवाटारबाट 3-4 वटा प्रस्ताव आए। 5 वर्षमा उहाँलाई प्रधानमन्त्री मैले मानिदिनु पर्यो, मलाई थप व्याख्यासहितको कार्यकारी अधिकार पनि दिइने भयो लगायतका कुराहरू उहाँले गर्नुभयो होइन। अनि अर्को कुरा चाहिँ के छ भने दुईटा अध्यक्षले भेट्दा मिडियाले चासो दिनुपर्ने, समाचार लेखिदिनुपर्ने, एउटै पार्टीका अध्यक्ष भेट्दा पनि समाचार बन्नुपर्ने अवस्था आइसक्यो। तपाईँ भन्नुहुन्छ अपडेट होइन भनेपछि यसलाई कसरी मान्ने? जनताले चाहिँ कसरी मान्ने? तपाईँले त मान्नु होला, तर जनताले मान्ने कसरी? अनि त केन्द्रीय समितिको सदस्य कमरेडहरू अब लामो समयदेखि स्थगित रहेको स्थायी समितिको लिडरहरूको पनि उपस्थित थियो भन्ने चाहिँ अब मैले तपाईँले जस्तै सुने। अब त्यहाँ चाहिँ सबै केन्द्रीय सदस्यहरूको के हो होइन, अब विभिन्न कोणहरू चाहिँ अब जस्तै अब पार्टी केन्द्रमै चाहिँ अब त्यति ठुलो चाहिँ अब अन्तर्विरोध भइसकेपछि कसरी मिल्दैछ, कसरी मिलाएर जाने होइन, अब के मिल्नु नसक्ने हो त भन्ने चाहिँ अब विषयहरू नै चाहिँ अब समसामयिक विषयहरू नै चाहिँ अब सेकेन्ड लेयरका चाहिँ अब थर्ड लेयरका चाहिँ अब नेताहरूले चाहिँ अब राखिसकेपछि त्यसलाई प्रश्न गर्ने क्रममा प्रचण्ड कमरेडले, माधव कमरेड लगायत त्यहाँ जति उपस्थित हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब राख्नु भएको भन्ने मैले सुनेको छु। तर चाहिँ अब बालुवाटारमा अर्का चाहिँ अब अध्यक्ष कमरेडसँग के सहमति भयो, के विषयमा चाहिँ अब छलफल भयो, त्यो चाहिँ फेरि मैले अहिलेसम्म सुनेको छैन। खालि के मात्रै हो भनेदेखि हामीले यो सङ्घीय सांसदहरूको हस्ताक्षर अभियान सुरु गरिसकेपछि त्योभन्दा अगाडि चाहिँ अब एकदम बोलचाल बन्द भएको, आवाज चाहिँ अब बन्द भएको चाहिँ अब ठ्याक्कै पृष्ठभूमिमा हामीले जे अभियान सार्वजनिक गऱ्यौँ, हस्ताक्षर अभियान चाहिँ अब फुटको विपक्षमा जसले पार्टी फुटाउँछ त्यसको पक्षमा नलाग्ने होइन, जसले पार्टीलाई चाहिँ अब सुदृढ एकताको चाहिँ अब रूपमा अगाडि बढाउँछ त्यसको पक्षमा लाग्ने गरी चाहिँ अब हामीले हस्ताक्षर सुरु गरिसकेपछि सायद त्यसको पनि थोर बहुत दबाब भयो भन्ने लाग्छ र त्यसैको परिणामस्वरूप र मूलत फेरि नेताहरूको चाहिँ अब एउटा चाहिँ अब एक्सट्रिममा जाँदै गरेको मुख्य नेताहरूको बिचमा होइन, पार्टी एकता त चाहिँ अब जोगाउनुपर्छ होइन। पार्टीलाई चाहिँ अब अलग अलग बनाउने हो भने त देशमा प्रतिगमन चाहिँ अब आउने खतरा पनि नजिकै छ होइन। देशको राष्ट्रियता, लोकतन्त्र, यी जनजीविकाको चाहिँ अब सवाल असाध्यै चाहिँ अब जर्जर भएको स्थितिमा होइन, राष्ट्रियता पनि असाध्यै चाहिँ अब संवेदनशील अवस्थामा छ। तपाईँको आन्तरिक बाह्य समग्र चाहिँ अब लोकतन्त्र पनि पुरै चाहिँ अब परिपक्व होइन भइसकेको छैन, त्यो चाहिँ अब जवान भइ नसकेको चाहिँ अब पृष्ठभूमिमा होइन। लाखौँ लाख नेपाली श्रमजीवीहरू चाहिँ नेपाली चाहिँ अब मजदुरहरू, नेपाली चाहिँ अब नागरिकहरू वैदेशिक रोजगारमा जानुपर्ने उसको जनजीविकाको चाहिँ अब सवाल पनि असाध्यै चाहिँ अब थिलो थिलो भएको अवस्थामा पार्टी फोड्दाखेरि चाहिँ अब प्रतिगमन पनि आउन सक्छ भन्ने कुरालाई पनि नजिकबाट
पार्टी फोड्दाखेरि चाहिँ अब जुन उचाइ हामीले चाहिँ अब छुएका छौँ, जुन उचाइमा चाहिँ अब जनताले चाहिँ अब हामीलाई पुर्याएको छ, त्यो चाहिँ पुरै धुलोमा झर्छ, तल चाहिँ अब जमिनमा धसिन्छ भन्ने कुरा सम्भवतः जो फुटे पनि हुन्छ हैन, अलग भएर पनि चाहिँ अब जिन्दगी गुजार्न सकिन्छ, हाम्रो अस्तित्व धान्न सकिन्छ भन्नेहरूलाई पनि त्यो सायद एकदम नजिकबाट चाहिँ अब महसुस भएर पनि होला चाहिँ अब त्यो हिजो अस्तिको दिनदेखि चाहिँ अब पोजिटिभ दिशामा चाहिँ अब मोडिएको छ। त्यो सँगसँगै हाम्रो दबावको कुरा त चाहिँ अब पुरा भयो, त्यो मुख्य कुरो चाहिँ अब भएन। यदि चाहिँ अब पार्टी फुटाएर जान्छ भने पहिलो कुरो त पार्टी फुटाएर कसले चाहिँ अब हैन यो पार्टीलाई फुटाउँदो रहेछ, किनकि जनताको बिचमा त्यत्रो ठुलो चाहिँ अब कबल बाचा कबल गरेर आइया छ भनेदेखि उनीहरूलाई चाहिँ अब च्यालेन्ज। दोस्रो कुरो चाहिँ अब पार्टी यदि फुटाएर लान्छ भने हामीले चाहिँ अब पार्टी चाहिँ अब एकताको पक्षमा लाग्नेहरूको एउटा नयाँ धुरी निर्माण गर्नुपर्छ भनेर पनि चाहिँ अब लाग्यौँ। त्यसो गर्दाखेरि अहिले यसलाई चाहिँ अब हामीले अब यो छलफल जो वार्ता चाहिँ अब सुरु भएको छ त्यसले चाहिँ एउटा सकारात्मक सन्देश पनि हिजोदेखि चाहिँ अब प्रवाह गर्न थालेको छ। तर चाहिँ अब बालुवाटारमा गएर हिजो बेलुकी 1 to 1 चाहिँ अब दुईटा अध्यक्षको बिचमा पनि चाहिँ अब संवाद भयो, छलफल भयो। त्योभन्दा अगाडि पनि चाहिँ अब छलफल भयो। त्यहाँ केही न केही कहाँ गएर चाहिँ अब सहमति गर्ने त होइन। नेतृत्वको बुझाइ, नेतृत्वको बारेमा के हो बुझाइ, र अहिले सरकारको बारेमा चाहिँ अब हो के हो बुझाइ हैन। बुर्जुवाहरूले त चाहिँ अब संसदलाई, बुर्जुवाहरूले त चाहिँ अब यो प्रधानमन्त्री सिस्टमलाई त चाहिँ अब सबै थोक ठान्छ, र हामी कम्युनिस्टहरूले, हामी समाजवादको चाहिँ अब साम्यवादको अगलात गर्ने मानिसहरूले त चाहिँ अब पार्टी मातहत हुन्छ सरकार, पार्टीले सञ्चालन गर्छ चाहिँ अब सरकार भन्ने हाम्रो चाहिँ अब जेनरल बुझाइ। तर अहिलेसम्म पछिल्लो समय, पछिल्लो घटनाक्रमले आउँदाखेरि त चाहिँ अब पार्टीको निर्णय एकातिर जस्तो, सरकारको निर्णय अर्कोतिर जस्तो, एउटै पार्टीको नेतृत्वमा चाहिँ अब सरकार छ, त्यसमा चाहिँ अब काहीँ न काहीँ तादम्य त नमिलेको, काहीँ न काहीँ चाहिँ अब निर्णयहरू चाहिँ अब बाजिने भन्दाखेरि त यो त खालि चाहिँ अब भागवण्डको कुरा त होइन, यो त विचारकै कुरा हो, यो त चाहिँ अब राजनीतिक चाहिँ अब कार्यदिशाकै कुरा, कार्यशैलीको कुरा हो नि त हैन। कसरी हैन दुईटै अध्यक्ष लामो समयसम्म चाहिँ अब आन्दोलनको नेतृत्व गरेर आउनु भएको, निरन्तर नेतृत्वमा चाहिँ अब हुनुहुन्छ उहाँहरू, र उहाँहरूले नजानेको, उहाँहरूले नबुझेको हैन, केपी कमरेडले नबुझेको, यता प्रचण्ड कमरेडले नबुझे त होइन नि त भनिसकेपछि उहाँहरूले चाहिँ अब पार्टीको निर्णय एकातिर, पार्टीको चाहिँ अब होल चाहिँ घोषणापत्र, पार्टीको चाहिँ अब निर्णय निर्देशन एकातिर, सरकारको निर्णय निर्देशन चाहिँ अब अर्कोतिर, पार्टीको चाहिँ अब नीति कार्यक्रम अर्कोतिर भन्दाखेरि त यो त चाहिँ अब एउटा पार्टीको त चाहिँ अब कार्यदिशा अनुसार एउटा पार्टीको घोषणा चाहिँ पत्र अनुसार त चाहिँ अब चलेको छैन। जनताले, आम जनताले चाहिँ अब बुझ्दै गर्दाखेरि यो चाहिँ विचारकै चाहिँ अब लडाइँ हो भनेर पनि आम जनताले स्पष्टसँग चाहिँ अब बुझेको अवस्था हो। त्यसो गर्दाखेरि अब लिडरसिपहरूको बिचमा चाहिँ अब जे छलफल भएको छ र पार्टी चाहिँ अब एकताबद्ध बनाउने कुरोमा नेतृत्व दुई चाहिँ अब अध्यक्षको बिचमा भित्रै अन्तरात्मादेखि नै चाहिँ अब एउटा चाहिँ अब महसुस भएको कुरा अहिले बिहानसम्मको चाहिँ अब सूचनाले मैले पनि चाहिँ अब त्यो जानकारी लिएको छु। जस्तो अब यहाँ त प्रदेश 1 को चाहिँ सचिव पनि हुनुहुन्छ, यहाँहरूको अपडेट चाहिँ कहिले आउँछ तपाईँको भाषाको अपडेट, एउटा कुरा। र अर्को कुरा चाहिँ मैले जोड्न खोजेको के छ भने जस्तो पूर्व माओवादी खेमाका नेताहरू प्रचण्डलाई बिस्तारै छोड्दै गएको भन्ने कुरा छ। यो हस्ताक्षर अभियानले पनि त्यस्तै किसिमको सङ्केत दियो भन्ने कुराहरू पनि छन् कता कता। र अर्को कुरा प्रचण्डलाई झन् गिजोलिँदैछ यो कुराले भन्ने कुरा पनि छन्। खास यहाँले के बुझ्नुहुन्छ यो विषय? अपडेटिङको कुरो त चाहिँ अब जहिलेदेखि पार्टीभित्र अन्तर्विरोध अलिकति चाहिँ अब असहिष्णु प्रकारको भयो, रचनात्मकताबाट चाहिँ अब असहिष्णुतिर गयो, त्यतिखेरैदेखि चाहिँ अब होल पार्टी कार्यकर्ताहरूलाई हामीले चाहिँ हाम्रो 1 नम्बर प्रदेशमा चाहिँ जम्मा महानगरपालिका सहित 15वटा जिल्ला कमिटी छ, सबै जिल्ला कमिटीलाई हामीले अपडेट गरि नै राखेका छौँ कि पार्टीभित्रको अन्तर्विरोध चाहिँ यहाँ पुग्यो हैन, यस्तो हुँदैछ भनेर हामीले चाहिँ अब निरन्तर अपडेट गरि नै राखेका छौँ। र हाम्रो प्रदेशको जति पनि हामी केन्द्रीय समितिको सदस्य छौँ, प्रदेश कमिटीको चाहिँ अब सदस्यहरू छौँ, हामी सबै अहिलेको पार्टी केन्द्रमा चाहिँ अब चलिरहेको अन्तर्विरोधको बारेमा ज्ञातव्य नै छौँ। अब अरू प्रदेशको चाहिँ अब केन्द्रीय सदस्यहरू सोसर अब भेला गरेर भेटघाट हुन्छ कि हुँदैन मलाई थाहा छैन हैन। त्यो चाहिँ निरन्तरतामा हो या चाहिँ अब नेताहरूले चाहिँ अब हामीलाई बुझाइदिनु पर्यो, बुझ्दै बुझिएन के हो यो हैन। हस्ताक्षर अभियानमा त 3वटा चाहिँ अब समूहका छन्, उति नै छन् हैन।
हैन प्रत्यक्ष निर्वाचित चाहिँ अब सांसददेखि लिएर समानुपातिक सांसदहरू राष्ट्रिय सभाका चाहिँ अब असाध्यै अब जेन्युन साथीहरू पनि सहभागी हुनुहुन्छ के हो भन्ने चाहिँ अब प्रश्न पनि चाहिँ अब उठिसकेपछि सायद त्यहाँ चाहिँ अपडेटिङको लागि भएको होला र 1 नम्बर प्रदेशको बारेमा हुन्छ कि हुँदैन मलाई अब थाहा छैन। अब यो प्रचण्डको नेतृत्वमा आएको माओवादी केन्द्रको त अलिकति विकेन्द्रित जस्तो देखियो नि त भन्ने कुरोमा चाहिँ अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अब यता म पूर्व माओवादी केन्द्रबाट आएको त्यो समूहबाट आएको कार्यकर्ता हुनुको नाताले मात्रै नभएर अब प्रचण्ड कमरेडको चाहिँ कस्तो हो भने होल पार्टीलाई चाहिँ अब बुझ्ने र होल चाहिँ अब पार्टी नेता कार्यकर्तालाई बुझ्ने चाहिँ त्यो परम्परावादी चाहिँ अब तरिकाले होइन हैन उहाँको चाहिँ अब नयाँ र गुणात्मक तरिका हुन्छ। पूर्व एमालेसँग एकता गरिसकेपछि उहाँ अध्यक्ष हैन पछिल्लो मङ्सिर 4 पछाडि चाहिँ अब परिभाषित कार्यकारी अध्यक्ष उहाँले आफ्नो समूहलाई पूर्व माओवादीबाट मात्रै आएकोलाई मात्रै चाहिँ अब भेटघाट गर्ने उहाँहरूको चाहिँ के अरे पूर्व माओवादी समूहका नेता कार्यकर्तालाई मात्रै चाहिँ अब आधार बनाउने यस्तो क्यारेक्टर होइन उहाँको यो हिजोदेखिकै तपाईँ सुरुदेखिको चाहिँ अब तपाईँ हेर्नु थाल्नुभयो भनेदेखि यो तपाईँ इतिहासले पनि चाहिँ अब प्रश्न गर्छ अहिले आएर मात्रै होइन। त्यसो हुँदाखेरि उहाँले त चाहिँ पूर्व एमालेसँग चाहिँ अब सम्बद्ध नेता कार्यकर्ताहरूसँग अलिकति बढी घुलमिल हैन गर्नुभयो र मूलत चाहिँ अब केपी कमरेडसँग हैन अहिले प्रधानमन्त्री चाहिँ अब केपी कमरेडसँगै बढी चाहिँ अब अन्तर्घुलन यो बिचमा गर्नुभयो। त्यस पछाडि चाहिँ अब माधव कमरेडसँग झलनाथ कमरेडसँग बामदेव कमरेड हुँदै उपल्लो तहको नेतृत्व तहसँग चाहिँ अब घुलमिल गर्दै गर्दाखेरि अब त्यो चाहिँ कस्तो हो भने हिजोको त्यो जो भर्टिकल पूर्व एमालेको चाहिँ अब भर्टिकल एउटा अन्तर्विरोध थियो त्यो पनि चाहिँ असहिष्णु बोल्नको लागि चाहिँ औपचारिक चाहिँ अब रूपमा बोल्ने भने जस्तो नभए चाहिँ अब हुँदै नहुने पुरै मेलै लगाएर चाहिँ अब लाग्नुपर्ने टाइपको जुन भयो यतापट्टि चाहिँ अब अध्यक्ष कमिटीले त्यसो गर्नु भएन। किनकि यसो हेर्दाखेरि मान्छेहरूले भन्ने गर्छ चाहिँ अब आफ्नो पूर्व समूहबाट आएको नेताहरूलाई चाहिँ अब केन्द्रित गर्न सकेका छैन अरूतिर भन्ने प्रश्न त उठ्छ। तर चाहिँ अब होल तपाईँको कम्युनिस्ट आन्दोलनको चाहिँ अब अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ अब खास गरेर प्रचण्ड जो नेतृत्व चाहिँ अब गरेको पार्टी र चाहिँ अब प्रवृत्तिहरूलाई हेर्नुभयो भनेदेखि प्रचण्ड कमरेडको चाहिँ एउटै होइन जो सुरुदेखि मिलिरहेको सबैभन्दा मिल्ने त हिजो बादल कमरेड र चाहिँ अब प्रचण्ड कमरेड हो, मोहन वैद्य र चाहिँ अब प्रचण्ड कमरेड हो, बाबुराम कमरेड र प्रचण्ड कमरेड हो नि त। तर उहाँ पार्टी अब अलग भएर उहाँहरू चाहिँ अब जानुभयो गइसकेपछि हामी होइन यसरी हुँदैन देशको चाहिँ अब सबै छरिएर रहेको चाहिँ अब वामपन्थीहरूलाई केन्द्रित गर्नुपर्छ र त्यो तहबाट त्यो हैसियतबाट मात्रै नेपाली समाज मा जे परिवर्तन हामीले चाहिँ अब राजनीतिक परिवर्तन ल्याएका छौँ त्यो परिवर्तन चाहिँ आम जनताको चाहिँ अब जीवनसँग जोडेर हैन उसको चाहिँ अब चुला चौकासँग जोडेर उसको चाहिँ अब आफ्नो भविष्यसँग जोडेर चाहिँ अब अगाडि बढाउन सकिन्छ भनिसकेपछि त माथिबाट सोच्नु पर्यो नि त। हिजोकै चाहिँ अब प्रवृत्तिसँग मात्रै बढी मिल्नुपर्ने हैन पार्टी भने त विपरीतहरूको एकत्व भन्छौँ नि त हामी हैन हिजो विपरीत थियौँ एकता भइयो भन्दाखेरि कहाँ चाहिँ अन्तर्घुलन गर्नुपर्ने बढी त भन्दाखेरि केपी कमरेडसँग अन्तर्घुलन बढी गर्नुपर्ने केपी खेमामा लाग्ने चाहिँ अब कमरेडहरूसँग अन्तर्घुलन हुनुपर्छ माधव कमरेडसँग चाहिँ अब जोडिएका कमरेडहरूसँग अन्तर्घुलन गर्नुपर्छ यहाँ त छँदैछ त भन्ने ट्रेन हो प्रचण्ड कमरेडको। त्यसो गर्दाखेरि चाहिँ छरिएको बाहिर मिडियाबाट एकाध साथीहरूले चाहिँ अब उहिलेको चाहिँ अब सानोतिनो रिसहरू व्यक्त गर्ने चाहिँ अब मिडियालाई थोर बहुत चाहिँ अब मसला पस्किने चाहिँ अब ठाउँ त भयो तर चाहिँ अब प्रचण्ड कमरेडको चाहिँ अब ट्रेनलाई अब बुझी पनि चाहिँ अब कतिपय साथीहरूले बुझ पचाएको पनि देखियो। अब फेरि कमजोरी छैन प्रचण्ड कमरेडको एकदम चाहिँ अब दुधले नुहाएको हैन सुनले चाहिँ अब धुइएको त्यस्तो होइन मान्छे हो कमजोरी हुन्छ तर मूलभूत रूपमा लिडरसिपमा हुने समग्र चाहिँ अब विषयलाई समग्र ढङ्गले चाहिँ अब नेतृत्व प्रदान गर्नु सक्ने लिडरसिपको रूपमा चाहिँ अब भएकै हुनाले उहाँ चाहिँ अब अध्यक्ष पनि हुनुहुन्छ भएकै हुनाले चाहिँ अब लामो समयसम्म कम्युनिस्ट एउटा खेमाकै सही कम्युनिस्ट पार्टीको नेतृत्व चाहिँ अब गरिराख्नु भएको छ हैन विश्व नै चाहिँ अब हल्लिने गरी हैन नेपालको चाहिँ अब पृथ्वीनारायण शाहले अब भौगोलिक एकीकरण
गर्ने क्रममा जसरी चाहिँ अब केटाकेटी होइन बच्चाको आमाहरू सबै चाहिँ अब धैर्यएर चाहिँ अब विदेशी साम्राज्यवादीको विरुद्धमा होइन तपाईँको इस्ट इन्डिया कम्पनीको विरुद्धमा जाइ लागे। त्यस यता तपाईँले हेर्नुभयो भने प्रचण्डको नेतृत्वमा चाहिँ अब सञ्चालित जनयुद्धको चाहिँ अब सबै घटनाक्रमलाई हेर्नुभयो भने कुन चाहिँ तह कुन चाहिँ तबका चाहिँ अब जनयुद्धबाट प्रभावित थिएन, कुन चाहिँ ठाउँ चाहिँ अब जनयुद्धबाट चाहिँ अब सकारात्मक नकारात्मक होइन प्रभाव थिएन। तपाईँ एकाध चाहिँ अब यहाँ चाहिँ अब काठमाडौँमा लुकेर बस्ने मान्छेहरू सीमित सहर बजारमा चाहिँ अब सुरक्षित ठाउँमा लुकेर बस्नेहरूले चाहिँ अब परिकल्पना गरेको जस्तो चाहिँ अब जनयुद्ध त चाहिँ होइन। जनयुद्ध त रियलमा हामी आफू 10 वर्ष लगातार चाहिँ अब जनयुद्धमा चाहिँ अब लागेको मान्छे अहिले हामीलाई नै सम्झिँदाखेरि किम्वदन्ती जस्तो सपना जस्तो त लाग्छ, तर रियलमा सिङ्गो नेपाली समाजको जगैसम्म हल्लाएर नेपाली समाजमा रहेका चाहिँ अब सबै खालका चाहिँ अब विभेदहरूलाई जरैदेखि उखेल्ने गरी चाहिँ अब जुन राष्ट्रिय अभियान सञ्चालन भयो त्यसको नेतृत्व गर्ने चाहिँ अब प्रचण्ड हो। भनिसकेपछि प्रचण्डलाई अहिले खालि चाहिँ अब पूर्व माओवादी केन्द्रको रूपमा मात्रै बुझ्नु हुँदैन, अहिले समग्र चाहिँ अब नेपाली कम्युनिस्ट आन्दोलनको एउटा नेतृत्वको रूपमा अहिले नेकपाले चाहिँ अब बुझ्या छ र उहाँ अध्यक्ष हुनुहुन्छ, कार्यकारी अध्यक्षको रूपमा हुनुहुन्छ। अर्को अध्यक्ष प्रधानमन्त्रीको चाहिँ अब दलको चाहिँ अब संसदीय दलको चाहिँ अब नेता र प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। जस्तो यहीँनिर तपाईँले यो यति धेरै भूमिका बाँचेको थियो, मैले तपाईँलाई एउटा कुरा क्लियरली सोध्न चाहेँ। अलिक घुमाउरो कुराले चाहिँ यहाँले कूटनैतिक भाषाको प्रयोग धेरै गर्नुभयो। मैले त्यही भएर के जान्न चाहेको थिएँ भने जस्तो अब तपाईँ त हस्ताक्षरकर्ता, पार्टी एकताको पक्षमा हस्ताक्षरको तपाईँ एउटा अभियन्ता भनौँ या त्यसको हस्ताक्षरकर्ता। अब पार्टी फुटिहाल्यो, पार्टी विभाजनको अवस्थामा गइसक्यो भने तपाईँ प्रचण्डतिर वा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीतिर? अब अहिले हामीले यो ठ्याक्कै यो जवाफ दिने बेला भएको छैन होइन। विवाद त उत्कर्षमै छैन, विवाद उत्कर्षमा छ। पहिलो कुरो हामीले यो पार्टी फुट्न दिन्नौँ, यो हामी फुटिहाले त्यो हाइपोथेटिकली काल्पनिक कुरा अहिले नगरौँ होइन। पार्टी फुट्यो भनेर त झन्डै यो असारको चाहिँ अब पहिलो हप्तादेखि सुरु भयो नि त होइन। यो त चाहिँ अब निरन्तर पार्टी फुट्छ, पार्टी एक ठाउँमा बस्न सक्दैन, तल कतिपय चाहिँ अब यसो समसामयिक विषयहरू गाउँ नगरपालिकाको चाहिँ अब काम कारबाहीलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि बैठक बसौँ न भनेर भन्दाखेरि कतिपय लोकल लेभलका साथीहरू पनि भन्छन् अरे पार्टी फुटि त हाल्छ किन बैठक बस्ने भन्नुहुन्छ अरे होइन। तर म 1 नम्बर प्रदेशको चाहिँ अब सचिव र मसँग जे जति चाहिँ अब साथीहरू सम्पर्कमा आउनुहुन्छ, सूचना लिनुहुन्छ, जानकारी लिनुहुन्छ, उहाँलाई कहिले पनि मैले पार्टी फुट्छ भनेर भनेको छैन। पार्टी फुट्दैन, पार्टीलाई फुट्न दिन्न, पार्टीलाई एकडिका बनाएर लगिन्छ कि पार्टी यदि चाहिँ अब फुट्यो भनेदेखि चाहिँ अब हामीले के गर्ने त्यतिखेर चाहिँ अब छलफल गरौँ भनेर मैले तलको साथीहरूलाई पनि भनेको छु। र होइन पार्टी त फुट्यो भन्छ त, पार्टी त फुट्छ भन्छ त, यो पक्ष त्यो पक्ष भनेर चाहिँ अब उहाँले अमुक नामहरू लिइरहँदा पनि पार्टी फुट्दैन। र उसलाई भन्नु होला भ्रममा छौ होइन, पार्टी चाहिँ अब यहाँ फुटाएर एकाध मान्छेले चाहिँ अब यहाँ पार्टीभित्र चाहिँ अब रजाइ गर्छु वा पार्टीभित्र चाहिँ अब ठुलै कुरा पाउँछु भनेर चाहिँ अब सोचिराख्नु भएको हो भने त्यो भ्रम हो। र कुनै चाहिँ अब शक्ति केन्द्र आन्तरिक र चाहिँ अब बाह्य शक्ति केन्द्रहरूले चाहिँ अब भ्रमित बनाएको हो भने उहाँ छिटै चाहिँ अब मुक्त हुनुहुन्छ भनेर पनि चाहिँ अब मैले भनेको छु। र तपाईँले चाहिँ अब सिधा जो प्रश्न गर्नुभएको छ यो विषयमा चाहिँ हामीले छलफल चाहिँ अब गर्न बाँकी छ कि पार्टी फुट्न दिँदैनौँ। अघि पनि मैले भने यदि पार्टी कसले फुटाउँछ र फुटाउनेको पक्षमा चाहिँ हामी लाग्छ र हामी नफुटाउनेको पक्षमा लाग्ने कि नलाग्ने वा हाम्रो छुट्टै के हुन्छ भन्ने विषय चाहिँ अलिक पछि चाहिँ अब जवाफ दिउँला। तर अहिले चाहिँ जसले पार्टी फुटाउँछ त्यो फुटको पक्षमा चाहिँ हामी कोही पनि लाग्दैन। नयाँ पार्टीको सिर्जना हुन नि सक्छ, त्यो तेस्रो विकल्पको रूपमा चाहिँ अब जान सक्छ होइन। एउटा पार्टी फुटाएर जाने पक्ष हुने हो, अर्को पार्टीलाई चाहिँ अब फुटाउनु हुँदैन रोकिराख्ने एउटा पक्ष पनि छ नि त। यदि चाहिँ अब तपाईँले हेर्नुभयो भने दुईटै ट्रेनलाई हेर्नुभयो भने 2-3टा यहाँ ट्रेन टक्रिराखेको छ होइन, बिचमा भुलुक 1-2वटा चाहिँ अब ट्रेनहरू पनि देखा परिरहेको छ। र मूलभूत ट्रेनमा देख्नुभयो भनेदेखि एक्सट्रिममा चाहिँ अब एउटा ट्रेन जाँदै गर्दाखेरि होइन अर्को ट्रेनले त चाहिँ अब धैर्य धारण गरिरहेको छ नि। हिजो अस्ति केपी कमरेडले पनि भन्नुहुँदै थियो म चुप लागि बसिएको छु होइन, मैले केही भनेको छुइनँ, भनेको त चाहिँ अब पार्टी एकता गराउने मान्छे आयो नि भनेर उहाँले पनि भन्नुभयो होइन। त्यसले पनि ठुलै राहत दिलायो भन्दाखेरि यता चाहिँ अब अध्यक्ष प्रचण्ड कमरेड, माधव कमरेड लगायत झलनाथ कमरेडहरू
जति पनि हुनुहुन्छ उहाँहरूले पनि चाहिँ अब यति ठुलो चाहिँ अब लडाइँ भइराखेकै क्रममा पनि उहाँहरूले पनि धैर्य धारण गरेर बैठकबाट चाहिँ अब सबै कुरो चाहिँ अब हल गरौँ हैन, कमिटी प्रणालीबाट जाउँ भनेर उहाँहरूले पनि त काफी धैर्य धारण गरिराख्नु भएको छ नि त। भन्दाखेरि दुवैतिरको चाहिँ ठ्याक्कै अहिले मिलिरहेछ। यता अध्यक्ष प्रधानमन्त्री चाहिँ अब केपी कमरेडले पनि चाहिँ अब हैन म धैर्य धारण चाहिँ अब पार्टी एकताकै पक्षमा भनेर उहाँले बोल्नुभयो अस्तिको दिन हैन। भनेपछि यतापट्टि पनि लामो समयदेखि हैन धैर्यतापूर्वक पार्टीलाई चाहिँ अब एकताबद्ध बनाएर लगे मात्रै नेपाली समाजलाई चाहिँ अब हामी केही दिन सक्छौँ, नभए चाहिँ अब नेपाली समाज झन् नयाँ भुमरीमा नयाँ चाहिँ अब दुष्चक्रमा चाहिँ अब फस्छ भन्दै अब लामो समयदेखि चाहिँ अब यता अध्यक्ष अर्को अध्यक्ष कमरेड प्रचण्डले त भनि नै राख्नु भएको छ। भन्दाखेरि अहिले फेरि यो अभियान हेर्दाखेरि चाहिँ दुईटै अध्यक्षको पक्षमा हुनु पुग्दैछ क्या। यो अभियान चाहिँ फुटवादीहरूको विरुद्धमा छ भन्दाखेरि दुईटै अध्यक्षले एकताको चाहिँ अब पक्षमा उहाँले अभिव्यक्ति दिइसकेपछि हाम्रो यो सङ्घीय सांसदहरूको हस्ताक्षर अभियान रूपान्तरण सहितको चाहिँ अब सुदृढ नयाँ ढङ्गको चाहिँ अब पार्टी निर्माण गर्ने राष्ट्रिय चाहिँ अब अभियान मूल अभियानको चाहिँ अब पूरक अभियानको रूपमा चाहिँ यो बिस्तारै हैन पुष्टि हुँदैछ। जस्तो तपाईँको पार्टीमा यो जति बेला विवाद देखियो ठ्याक्कै कोरोना आएपछि जनतालाई घरबाट बाहिर ननिस्कनु भनियो, मास्क नलाएको जनतालाई पैसा तिराइयो लगायत विविध किसिमको कुरा घरमै तपाईँको चाहिँ स्वास्थ्य सामग्री खरिददेखि लिएर अन्य कुरामा भ्रष्टाचार भयो भन्ने सुनियो। अर्को कुरा अयोग्य व्यक्तिलाई चाहिँ विभिन्न ठाउँमा नियुक्ति गरियो भन्ने कुरा पनि आए। पार्टी यो अवस्थासम्म मानेन, विधान मानेन, पद्धति मानेन जसरी आरोप लागिरहेछ त्यो आरोपबाट यहाँहरू विमुख हुँदै हस्ताक्षर अभियान चलाउनु भयो जो कुराले चाहिँ पार्टी एकता जोगाउँछ भन्ने यहाँले विश्वास गर्नुभएको छ। जोगाउला नजोगाउला त्यो कालान्तरमा देखिएला, समयक्रममा देखाउला। मैले जोड्न खोजेको कुरा के हो भने यति धेरै भयावह अवस्था हुँदा कम्युनिस्ट पार्टी तपाईँको समाजवादको लक्ष्य बोकेको पार्टी पुँजीवादतिर लम्किँदै गर्दा तपाईँहरू चुप किन? तपाईँहरू बोल्नु पर्दैन? कम्युनिस्ट पार्टी भनेको चाहिँ विचारको चाहिँ अब विचारसहितको चाहिँ अब पार्टी हो हैन, खालि मान्छेहरू हैन भिडहरू चाहिँ अब भेला भएर बनेको पार्टी होइन। र पार्टी यो कम्युनिस्ट पार्टीको नेतृत्व त्यो सरकारको होस् या पार्टीको होस् त्यो सामूहिक नेतृत्वको चाहिँ अब केन्द्रीकृत अभिव्यक्ति हुन सकेन भनेदेखि तपाईँले अहिले भने जस्तो हुन्छ। मैले मात्रै राम्रो, मलाई मात्रै पनि त राम्रो लाग्न सक्छ नि त पात्रहरू। मैले गरेको काम, मैले मात्रै सोचेर गरेको काम मलाई त राम्रो लाग्छ नि त। तर तपाईँ हामी यतिजना चाहिँ अब भेला भएर छलफल गरेको काम त्यो त चाहिँ अब अझ राम्रो हुन्छ। र हाम्रो पार्टीको सिद्धान्त के हो भन्दाखेरि सामूहिक छलफल र व्यक्तिगत चाहिँ अब जिम्मेदारी। छलफलमा हामीले सबै कोण साङ्गोपाङ्गो चाहिँ अब छलफल गर्नु पर्यो नि त। यहाँ त कस्तो भयो, पार्टी कम्युनिस्ट पार्टी भन्दै चाहिँ त्यो आँखा नदेख्ने मानिसले हात्ती छामे जस्तो भयो क्या। पुरै चाहिँ अब कसैले पेट छामेको छ, कसैले सुँड छामेको जो कथा तपाईँले सुन्नुभएको छ ठ्याक्कै त्यस्तो। भन्दाखेरि जसले निर्णय गर्ने, जसले चाहिँ अब नजिकबाट चाहिँ अब देख्यो उसको राम्रो, त्यसले पछाडिबाट त चाहिँ अब ढ्वाङ देखेको छ नि त। भन्दाखेरि पार्टीमा विविध खालका चाहिँ अब विचारहरू हुन्छन्, विविध खालका चाहिँ अब दृष्टिकोणहरू हुन्छन् मान्छेहरूलाई बुझ्ने। त्यसो गर्दाखेरि अहिले राजनीतिक नियुक्तिमा भन्नुहुन्छ या सरकारमा भन्नुहुन्छ या ब्युरोक्रेसीमा अब उसलाई चाहिँ अब राम्रो, उसको फेभरमा राम्रो काम गरिदियो हैन, उसको हितको लागि काम गरिदियो भनेदेखि ऊ सबैभन्दा राम्रो हैन। हिजोदेखि चाहिँ अब रगत पसिना बगाउँदै हैन बगाएर चाहिँ अब उसलाई त्यो ठाउँमा पुऱ्यायो, त्यो मान्छे घृणाको पात्र भयो। हामी त त्यतातिर गयौँ नि त कम्युनिस्ट पार्टीको चाहिँ नेताहरू। भनिसकेपछि यसलाई चाहिँ अब रूपान्तरण गर्ने, यस्तो चाहिँ यसलाई चाहिँ चेक गरिराख्ने भने त कमिटी हो, पार्टीको चाहिँ अब कमिटी हो। त्यो कमिटी चाहिँ अब प्रणालीमा नगइसकेपछि त मलाई जे मन लाग्छ त्यही हुने भइगयो नि त हैन। म सपनामा चाहिँ अब के देखाउँला त्यही सपनामा देखेअनुसार चाहिँ अब गर्दै जाउँला भनेपछि त यथार्थमा पार्टी कमिटीमा हाम्रो पार्टीको चाहिँ अब वैज्ञानिक चाहिँ अब सिद्धान्त विचारको कसीमा हरेक मान्छेहरू, हरेक लिडरहरूको विचारहरू, उसको भावनाहरू जाँचेर मात्रै न चाहिँ अब जिम्मेदारी दिने कुरा हुन्छ। म प्रदेश कमिटीको चाहिँ सचिव त्यत्तिकै थपक्क हैन पूर्व माओवादीबाट आएर चाहिँ यसलाई चाहिँ दिइहालौँ भनेर दिए त होइन नि त हैन। म पनि त चाहिँ अब लामो समयसम्म चाहिँ अब विभिन्न तल ग्रास रुटबाट चाहिँ अब जिम्मेवारी वहन गर्दै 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 आएँ हैन। मैले त्यस्तो गुणात्मक रूपमा चाहिँ अब परिणाम दिन सकिनँ होला, तर पार्टीको चाहिँ अब नीतिभन्दा विपरीत
हैन पार्टीको चाहिँ निर्देशनभन्दा विपरीत त चाहिँ मैले कहिले पनि काम गरिनँ नि त त्यो अभ्यास भएपछि यसलाई चाहिँ दिँदाखेरि ठिकै हुन्छ अहिले दुईटा चाहिँ पार्टी एकता भएको छ दुईटै पार्टीको चाहिँ नेताहरूको भावनालाई चाहिँ बेसिकली बुझ्ने बुझाउने चाहिँ कोसिस गर्छ हैन यसले सक्छ भनेर पुरैका पुरै नभए पनि त्यति त विश्वास गरेर दिए हो नि त त्यतिकै थपक्क भनेर त होइन त्यसो गर्दाखेरि हाम्रो जाँच्ने कसीहरू छन् त्यो जाँच्ने कसीमा चाहिँ नजाँचिकन छ नि त संवैधानिक व्यवस्था छ न्यायाधीशहरू नियुक्ति गर्ने बेलामा चाहिँ संसदमा सुनवाई हुन्छ अनि सामान्य छ नि त जेनरली भन्दाखेरि त चाहिँ हाम्रो पार्टीको को साथीलाई कहाँ कुन जिम्मेवारी दिने हैन सरकारको जिम्मेवारी दिने कि राजनीतिक नियुक्तिको जिम्मेवारी दिने कि पार्टीको जिम्मेवारी दिने कमिटीमा छलफल हुनु पर्यो नि त तर कमिटीमा छलफल हुँदै हुँदै जाँदाखेरि त आफ्नो गुट भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहाँ विचार राजनीति चाहिँ मुख्य हुँदैन सहायक हुन्छ त्यो छायामा पर्छ जसले आफूलाई चाहिँ पुरै चुच्चोटोपी लाउँछ दलालीकरण गर्छ पुरै चाहिँ 10 माना घिउ दल्छ त्यो मान्छे सुन्दर लाग्न थाल्छ र त्यो गुटभित्र चाहिँ अनैतिक कार्यहरू हुन्छ हैन उसले चाहिँ मलाई सपोर्ट गर्छ मरेर चाहिँ अप्ठ्यारो अवस्थामा सपोर्ट गर्छ भनेपछि उसले चाहिँ जति गल्ती गरे पनि 7 खुन माफ हैन उसले सांस्कृतिक कमजोरी गरे पनि आर्थिक हिनामिना गरे पनि हैन बदमासी गरे पनि चाहिँ छुट हुन पुग्छ के गुटमा चाहिँ तर विचार समूह र गुटमा अलि फरक हो अहिले हामी विचार समूहको रूपमै चाहिँ हामीले बुझ्नुपर्छ जति पनि चाहिँ खेमामा विभक्त छ किनकि एकले अर्काको विचारलाई चाहिँ मन पराएन एकले अर्काको विचार चाहिँ बाट आकर्षित गराउन सकेन भनेर बुझ्नुपर्छ त्यो यी विचारहरूलाई चाहिँ एक ठाउँमा राखेर अहिले यतिखेर चाहिँ के हो भन्दाखेरि उसको विचार पनि मान्ने आफ्नो विचार पनि मनाउने बेला हो यहाँ कसैले चाहिँ कसैको विचार सोचहरू प्रवृत्तिहरू जबरजस्ती लाद्ने अहिलेको समय होइन अहिलेको समय त माधव कमरेडको विचार छ भने त्यसलाई पनि राम्रो विचारलाई लिनु पर्यो केपी कमरेडको जब विचार राम्रो छ भने त्यसलाई सम्मान साथ चाहिँ कार्यान्वयन गर्ने तहमा जानु पर्यो प्रचण्ड कमरेडको चाहिँ राम्रो विचार राम्रो ट्रेन्ड छ भने त्यसलाई चाहिँ उदाहरण बनाउनु पर्यो यो तरिकाले जानु पर्यो नि त अहिले केपी कमरेडको मात्रै चाहिँ सबै विचार यहाँ चाहिँ लागू हुने स्थिति छैन प्रचण्ड कमरेडको मात्रै सबै चाहिँ विचारहरू यहाँ लागू हुने स्थिति छैन न कि माधव कमरेड र झलनाथ कमरेडको भन्दाखेरि त्यो विचारहरूलाई चाहिँ एक ठाउँमा राखेर अहिले कति चाहिँ कार्यान्वयन गर्न सकिन्छ त केपी कमरेडको कति विचार कार्यान्वयन गर्न सकिन्छ प्रचण्ड कमरेडको कति विचार कार्यान्वयन गर्न सकिन्छ अहिले यो हो यसैलाई चाहिँ भागबण्ड भनिदिए क्या यसैलाई पद प्रतिष्ठा भनिदिए सिङ्गो नेपाली समाजको चाहिँ प्रतिष्ठालाई इज्जतलाई हैन उसको चाहना आकाङ्क्षालाई चाहिँ सम्बोधन गर्ने कसरी हैन केपी कमरेडले भनेकै सबैले चाहिँ सम्बोधन हुन्छ त प्रचण्ड कमरेडले भनेकै पारा सबै चाहिँ हुन्छ त त्यो त चाहिँ हामी महाधिवेशनसम्म छलफल गरौँला नि त महाधिवेशन छलफल गरौँला त्यस पछाडि चाहिँ विचार राजनीतिक कार्यदिशामा एक ठाउँमा आउँला हैन त्यो विचार र राजनीतिक कार्यदिशा अनुसार चाहिँ नेतृत्व निर्माण गरौँला अहिले त कस्तो भयो भन्दाखेरि अब विचार पनि आधी आधी जस्तो अब एजेन्डाहरू पनि नीतिहरू पनि आधी आधी जस्तो त्यसलाई एकअर्कामा स्वामित्व लिनु पर्यो नि त हैन हिजो त हामी कहाँ थियौँ नि त कोही रकेटबाट आए जस्तो कोही बैलगाडाबाट चाहिँ कुदे जस्तो थियो नि त हैन यसलाई त हामीले बुझ्नु पर्यो नि त भनेपछि आत्मसात गर्नु पर्यो क्या एकले अर्काको चाहिँ ले राम्रो गरेको कामलाई त सम्मान गर्नु पर्यो नि त सिक्नु पर्यो नि त ढा गर्नु भएन ईर्ष्या गर्नु भएन हैन आफूले मन नपराएको मान्छेले राम्रो गरेको भन्दैमा सबै उसको चाहिँ नराम्रो भनिदिनुपर्छ त भन्नु हुँदैन नि त त्यसो गर्दाखेरि राम्रो विचारहरूलाई अहिले चाहिँ संकेन्द्रित गर्ने त्यसलाई बहसमा लाने छलफल तल वडा सेल कमिटीदेखि बहस गर्दै गर्दै राष्ट्रिय महाधिवेशनसम्म जाँदाखेरि त विचार र नेतृत्वको बिचमा तारतम्यता चाहिँ हामी कायम गर्न सक्छौँ अहिले चाहिँ मिलिरहेको छैन अहिले यो नमिलिराखेको स्थितिमा चाहिँ यो विषयमा हामीले चाहिँ दुईटै विचारलाई चाहिँ समायोजन गरेर जनताको जनवाद भन्यो त्यसको परिभाषित गर्नुपर्यो त्यहाँ विकास गर्नुपर्यो हिजोको चाहिँ जब जसले उठाएका विषयवस्तुहरू 21औं शताब्दीको जनवादमा उठेका चाहिँ राखिएका जब विषयवस्तुहरू त्योभन्दा माथि उठ्नु पर्यो त्यसले पनि अहिलेको क्रान्तिलाई धान्न सक्दैन मतलब समाजवादको चाहिँ कार्यदिशालाई चाहिँ ठिक ढङ्गले चाहिँ सम्बोधन गर्न सक्दैन जब जसले पनि गर्न सक्दैन दुईटैको पृष्ठभूमिमा नयाँ विचारको चाहिँ विकास हामीले गर्नुपर्छ र अहिले हाम्रो पार्टीभित्र अर्को गम्भीर रूपमा देखिएको अहिले अब यति प्रसङ्ग छलफल गरिसकेपछि त्यसको सार तत्त्वमा के हो भन्दाखेरि
पार्टीभित्र अहिले विचारको असाध्यै ठुलो चाहिँ अब सङ्कट खडेरी क्या यता त्यता गरेर प्राविधिक रूपमा चाहिँ अब हल गर्नुपर्ने हैन मान्छे पार्टी बनाउँछु कसरी भनेर सोच्छन् भन्दाखेरि कसैलाई राजनीतिक नियुक्ति दिएर कसैलाई सचिवालयमा राखेर कसैलाई चाहिँ अब परिवारमा यसो हैन चाहिँ केही गरिदिएर कसैलाई आर्थिक व्यवस्थापन गरिदिएर यसरी पार्टी बन्छ बन्दैन नि त त्यहाँ त विचार निर्माण होइन कि भएको अलिअलि चाहिँ अब रहल पहल विचार पनि सिद्धिन्छ भनेर विचारको विकास त्यस्तो हुँदैन त्यसो गर्दाखेरि अहिले हाम्रो पार्टीभित्र विचारको सङ्कट छ र विचारको चाहिँ अब हामीले नयाँ ढङ्गले विकास गर्नुपर्छ विकास गर्ने आधार भने त फेरि 21औं शताब्दीको चाहिँ अब जनवाद र जनताको चाहिँ अब बहुदलीय जनवादलाई जग राखेर त्यसलाई चाहिँ त्यसको पृष्ठभूमिमा हामीले नयाँ विचारको विकास गर्नुपर्छ नयाँ सिद्धान्तको चाहिँ अब प्रतिपादन गर्नुपर्छ किनकि समाज त धेरै अगाडि गइसक्यो नि त हिजो जनयुद्ध लड्दा अर्कै थियो अहिले त चाहिँ अब हिजो अस्ति जस्तो लाग्छ नि तर अहिले चाहिँ अब यति ठुलो चाहिँ अब परिवर्तन आयो जनताको चेतना यति धेरै चाहिँ अब विकसित भयो संसार एकैछिनमा चाहिँ अब हैन देख्ने बुझ्न सक्ने भयो उनले चाहिँ अब यदि चासो राखेको खण्डमा भनिसकेपछि हामीले यति छोटो चाहिँ अब समयमा पनि काफी अन्तरहरू देखाएको छौँ त्यसो गर्दाखेरि यतिखेर सिङ्गो युवाहरू अहिले तपाईँ हेर्नुभयो भनेदेखि कतिपय बुढाहरू चाहिँ युवा जस्तो देखिन्छन् हैन युवा भनिएको चाहिँ बुढा जस्तो जोस जाँगर हैन हामी चाहिँ अब युवामै गनिन लाउँ तर हामी पनि त चाहिँ अब उकालो लाग्दैछौँ नि त डुब्दै गरेको घाम जस्तो त हुँदैछौँ भनेपछि हामीले नयाँ पुस्ता कसरी तयार गर्दैछौँ त हाम्रो नयाँ पुस्तालाई चाहिँ कसरी ट्रेन गर्दैछौँ नयाँ पुस्ताले चाहिँ अब यो आउँदै गरेको चाहिँ अब एकदम तीव्र प्रतिस्पर्धाको बिचमा चाहिँ अब विकसित हुँदै गरेको चाहिँ अब जेनेरेसनलाई कसरी नेतृत्व गर्छ हामी चाहिँ अब उहिले यति सालदेखि चाहिँ अब लागेको हुनाले मान्नुपर्छ नेता मान्नुपर्छ हामीले अगुवा मान्नुपर्छ भनेर जबरजस्ती चाहिँ अब गरेर मान्छे मान्दैन नि त अबको समयमा त अहिले त विचारले हैन सैद्धान्तिक मूल्य मान्यताहरू राखेर उसले चाहिँ अब कन्भिन्स गर्नु सक्नुपर्छ कि उसलाई चाहिँ अब त्यो नयाँ जेनेरेसनले चाहिँ अब नेता मान्न सकोस् यसरी विचारको चाहिँ अब क्षेत्रमा पनि हामी नयाँ फड्को मार्नै पर्छ र त्यो क्षेत्रमा पनि हामी छलफल गरिरहेका छौँ अहिले यही सन्दर्भमा तपाईँकै अब यो लोकप्रिय यो अनलाइन टिभीबाट मार्फत म भन्न पनि चाहन्छु हामीले लामो समयदेखि उठाउँदै आएको थाँती रहेको प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ अब प्रमुखको विषय अब हामी महाधिवेशनसम्म बहसको रूपमा लान्छौँ अर्को चाहिँ अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो संसदीय चाहिँ राज्य प्रणाली भित्रैको कुरा हो हामीले यहाँ काहीँ साम्यवाद समाजवाद कम्युनिस्ट चाहिँ अब शासन ल्याउनु खोजे होइन को कुरा गरे होइन हैन हामीले चाहिँ अब यत्रो दुई त्यहीँ बहुत हिजो अस्ति होइन त चाहिँ अब हामी स्थायित्व दिन्छौँ हामी चाहिँ अब स्थिरता कायम गर्छौँ शान्ति चाहिँ अब लाई चाहिँ अब पूर्णता दिन्छौँ शान्ति प्रक्रियालाई समृद्धिको बाटो अगाडि बढाउँछौँ भनेको खोइ भयो त भएन नि त अन्तर्विरोध भयो पार्टी अस्ति चैतदेखि चाहिँ सुरु भयो सरकारले राम्रो काम पनि गर्न सकेको छैन यत्रो ठुलो कोभिड छ बेसरी चाहिँ अब अस्ति चाहिँ अब लकडाउन गरियो गर्नुपर्ने बेला यतिखेर रहेछ भन्ने भयो हैन मरेपछि स्वर्ग देखिन्छ भने जस्तो भयो नि त भनेपछि दुनियाँको चाहिँ अब अनुभवलाई पनि यो जुन कोभिड हो यसलाई चाहिँ अब हामीले यसबाट चाहिँ अब आम नेपाली जनतालाई चाहिँ अब रक्षा गर्नको लागि हैन उपचारको निम्ति सरकारले व्यवस्थित ढङ्गले गर्न पनि सकेन नि त यो अन्तर्विरोधको कारणले यसको पनि त चाहिँ अब गम्भीर प्रभावहरू त्यस कारणले यो चाहिँ मैले किन जोड्नु खोजेँ हो भनेदेखि 5 वर्षसम्म चाहिँ अब जनताले ठ्याङ्गै दिनु पर्यो क्या आलो पालो भनेको पनि प्रचण्ड कमरेडले उदारतापूर्वक चाहिँ ल हैन फेरिँदाखेरि अस्थिर भन्ने चाहिँ अब जनताले बिचका चाहिँ अब मानिसहरूले एक खालका चाहिँ अब मानिसहरूले चाहिँ अब उल्टो परिभाषित गर्दैलान् भनेर उहाँले सोच विचार गरिकन चाहिँ अब दिनुभयो यता एउटा कार्यकारी चाहिँ अब प्रमुखको भूमिका खेल्ने भनेर गरियो त नहुँदो रहेछ नि त किनकि अब उसले कम्तीमा 5 वर्षसम्म लगातार सरकार 5 वटा चाहिँ अब आर्थिक नीति कार्यक्रम हैन सरकारको चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि टेस्टेड हुन्छ नि जनताले त छ्याङ्गै देख्छ मलाई काम गर्न दिएन भन्ने त चाहिँ अब ठाउँ रहँदैन नि त मलाई फल्नाले अप्ठ्यारो पारो अहिले प्रतिपक्ष जस्तो चाहिँ सुधो ठाउँ कहाँ छ त भन्दा नेपालमा यस्तो चाहिँ अब अपर्च्युनिटी हामीले गुमाउँदैछौँ हैन गुमाउनु लागेको छौँ त्यस कारणले चाहिँ अब हामी यसरी यो विषयलाई पनि हामी बहसमा आगामी बहसमा लाँदैछौँ अर्को पूर्ण समानुपातिक अब म प्रत्यक्ष निर्वाचित अरू सँगै हुनुहुन्छ समानुपातिक चाहिँ निर्वाचित त्यो पनि भोटैबाट निर्वाचित भयो नि त यहाँ के रह्यो त भन्दाखेरि मैले धेर पैसा खर्च गरेँ त्यस कारणले म ठुलो हैन प्रतिनिधि सभाको सांसद
समानुपातिको देशैभरिको भोट पाएको उसको कम खर्च भएको हुनाले ऊ कम दोस्रो दर्जाको छ भनेपछि हामीले पूर्ण समानुपातिक चाहिँ अब निर्वाचन प्रणाली गयौँ भने मलाई ताप्लेजुङकोले दार्चुलाकोले दिएको भोट म त साझा हुन्छु नि त म त नीति निर्माणमा लाग्छु अहिले म निर्वाचित भए मेरो निर्वाचन क्षेत्रमा त्यहाँ महिनामा एकचोटि नपुगे हुँदैन त्यहाँ अनुबन्धित हुनुपर्ने के 5 वर्षसम्म भन्दाखेरि मैले के नीति निर्माण गर्छु सबै चाहिँ अब ब्युरोक्रेसीले पुरानो चिन्तन प्रवृत्ति त्यही परम्परावादी चाहिँ अब ऐनहरू ल्याउँछ विधेयकहरू ल्याउँछ कमामा रमा फुल स्टपमा पुरै चाहिँ अब हामी सबै हेर्न पनि पाइरहेका छौँ त्यसो गर्दाखेरि यो चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई पनि हामी अगाडि यो विचारको चाहिँ अब बहस सँगसँगै चाहिँ अब अगाडि लान्छौँ र नेपालको माटो नेपालको जनता सुहाउँदो राज्य प्रणाली चाहिँ अब निर्माणको कार्य चाहिँ पूर्ण भइसकेको छैन र यो हिजो पनि हामीले बहस गऱ्यौँ र आगामी दिनमा पनि बहस गर्छौँ र अहिले दुई त्यहीँ वरिपरि यो त काङ्ग्रेसलाई काम लाग्ने कुरा पनि हो हैन नयाँ भोलि आउने पार्टीहरूको लागि पनि हो काङ्ग्रेस पनि त हिजो बहुमत ल्याउनु बित्तिकै फुट्यो हाम्रो चाहिँ बुझ जोगाउँदैछौँ कि त्यो काङ्ग्रेसको चाहिँ अब फुटको शिक्षा अनि पछि चाहिँ अब पूर्व एमाले 54 सालको फुटको शिक्षा त्यस पछाडिको गतिविधि पूर्व माओवादीभित्र चाहिँ अब 2-3 टुक्रा भएर चाहिँ अब फुटको शिक्षा यो गम्भीर शिक्षा यताबाट चाहिँ अब नलिने हो भने हिजो फुटेकै थियौँ अनि हामी फुट्छौँ यस्तो चाहिँ अब वाहियात तर्क र चाहिँ अब अभिव्यक्ति दिँदै हिँड्ने मान्छेहरूको चाहिँ अब विचार त सुन्ने भयो नि त त्यसो गर्दाखेरि नयाँ विचारमा हामी केन्द्रित भयौँ नयाँ विचारको चाहिँ अब विकास गऱ्यौँ भने मात्रै यति ठुलो चाहिँ अब जनशक्ति भएको सबै कोणबाट यति ठुलो जनशक्ति भएको पार्टीलाई चाहिँ अब हामी नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ र सबैको कार्यविभाजन र वस्तुवादी ढङ्गले वैज्ञानिक ढङ्गले चाहिँ अब हामी कार्यविभाजन गर्न सक्छौँ सबैलाई उसको क्षमताअनुसार उसको योग्यताअनुसार चाहिँ अब जिम्मेदारीहरू प्रदान गर्न सक्छौँ अहिले हेर्नुभयो भनेदेखि मन परेको मान्छेलाई जिम्मेदारी कमी भयो अझै भने जस्तै चाहिँ अब थपै कोही मान्छे चाहिँ अब हैन कामबिन छ भन्दाखेरि यस्तो एउटै पार्टीभित्र अघि पछि भयो होला हैन त चाहिँ अब सदस्य पनि एउटै सदस्यको प्रकार पनि मान्यता पनि उस्तै भन्दाखेरि किन त्यसरी चाहिँ अब अन्तर भयो भन्दाखेरि यो विचार समूहको नाममा गुटको चाहिँ अब गुट प्रवृत्ति चाहिँ हाबी हो त्यस कारणले गुटलाई अन्त गर्ने विचार समूहहरू त हजारौँ हुनसक्छ 3टा मात्रै होइन 4वटा मात्रै होइन विचार समूह त चाहिँ अब हजारौँ आउन सक्छ नि त हाम्रो नेपाल विविधताले भरिएको चाहिँ अब भूगोलको हिसाबले पनि तपाईँको संस्कृतिको हिसाबले पनि हैन सबै हिसाबले विविधतायुक्त भएको हुनाले हजारौँ विचारहरू आउन सक्छ त्यो विचारहरूलाई चाहिँ अब संकेन्द्रित गर्ने नयाँ विचारको चाहिँ अब हामीले विकास नगरिकन हुन्न अब अन्तिममा कूटनीतिक भाषा प्रयोग नगरिकन उत्तर दिने म तपाईँलाई एउटा प्रश्न सोध्छु मैले त सिधा भनिरहेको छु त कूटनीतिक भाषा कूटनीतिक हुनुभयो तपाईँ अहिले प्रचण्ड खेमामा हुनुहुन्छ या तेस्रो धारमा हुनुहुन्छ हिजो म प्रचण्ड खेमामा थिएँ किनकि हिजो जनयुद्ध कालदेखिकै प्रचण्ड नेतृत्वमा एउटा सफल भनौँ न जनयुद्धको चाहिँ अब कमान्डरको नेतृत्वमा चाहिँ अब म आएँ र अहिले मलाई यो जुन हस्ताक्षर अभियान सञ्चालन गर्दा पनि मलाई प्रचण्ड खेमाकै भन्छ तर अहिले चाहिँ अब नेकपा बनाएपछि त अहिले त म त नेकपाको होइन नेकपामा जो चाहिँ अब नेकपा भनेर रहन्छन् त्यो नेताहरूको पक्षमा भनेर बुझ्नु पर्यो जो नेकपा भन्दा फरक ढङ्गले सोच्छन् र नेकपालाई चाहिँ अब आफ्नो वीरता जस्तो वा यो चाहिँ हिजो पुष्पलालको जस्तो चाहिँ अब ठान्छन् ती चाहिँ अब त्यसको पक्षमा अहिले सिधा भन्दाखेरि नेकपाको पक्षमा अहिले तपाईँले चाहिँ अब सोध्नुभयो म प्रचण्डको पक्षमा भन्दाखेरि त म नेकपाको त भइन नेकपाको अध्यक्ष त हो प्रचण्ड कमरेड तर अहिले प्रचण्ड कमरेड मात्रै चाहिँ अब चाहिँ हिजोको पूर्व माओवादी जस्तो नेता त हुनुहुन्न नि त अहिले केपी कमरेड पनि हुनुहुन्छ माधव कमरेड हुनुहुन्छ झलनाथ कमरेड हुनुहुन्छ वामदेव कमरेड यता नारायण काजी कमरेड होइन विष्णु पौडेलहरू हुनुहुन्छ चाहिँ अब रामबहादुर थापा कमरेडहरू हुनुहुन्छ अरू झन् धेरै नेताहरू हुनुहुन्छ भन्दाखेरि प्रश्नको उत्तर मैले सिधा दिँदा चाहिँ म नेकपाको चाहिँ अब पक्षमा भनेर बुझ्दा चाहिँ एकदम सुइटेबल हुन्छ त्यो नेकपाको पक्षमा लाग्दै गर्दाखेरि प्रचण्डलाई चाहिँ अब नमानेको भन्ने परिभाषा चाहिँ अब लाग्यो भने पनि केही फरक परेन तर म नेकपाको पक्षमा लागेर मात्रै म प्रचण्डको पक्षमा रियलमा हुन्छु भन्ने चाहिँ अहिलेको कुरा चाहिँ हो म नेकपाको चाहिँ अब पक्षमा लागेर मात्रै होइन समग्र चाहिँ अब पार्टीको चाहिँ अब हितमा मेरो गतिविधि हुन्छ भन्ने मलाई चाहिँ अब विश्वास छ र
अहिले चाहिँ अब छुट्टै हिजोको चाहिँ अब पूर्व समूहको रूपमा पूर्व माओवादीको चाहिँ अब कार्यकर्ता हुनुको नाताले विशुद्ध प्रचण्डको मात्रै मैले अहिले भएर चाहिँ यो नेकपालाई न्याय हुँदैन। त्यस कारणले नेकपाको न्यायको निम्ति र नेकपाको चाहिँ अब रूपान्तरणसहित सुदृढ पार्टी एकताको निम्ति लाग्दा मात्रै म प्रचण्डको पक्षमा हुन्छु। हस्, समय दिनुभयो, धन्यवाद। तपाईँलाई पनि धन्यवाद। पार्टीको अहिले पार्टीभित्र रहेको चाहिँ अब समग्र अन्तर्विरोधहरूको विषयमा सार संक्षेप अब समग्र यसको पाटा पक्षहरू त चाहिँ अब बाँकी नै होला। आउने दिनमा पनि चाहिँ अब तपाईँको लोकप्रिय यो लुम्बिनी भोइस अनलाइन टिभी मार्फत निरन्तर चाहिँ प्रसार गर्ने भनौँ न गर्नको निम्ति तपाईँहरूसँग चाहिँ अब अनुमति पाइ नै रहनेछु र तपाईँहरूलाई चाहिँ अब सबै टिमलाई धेरै धेरै धन्यवाद।